लौ लौ खाउ खाउ भन्ने उमेरमा रहेकी एक नारी जसको श्रीमानको मृत्यु भएसँगै आफ्ना सम्पूर्ण रहरहरूलाई तिलाञ्जली दिएर मृतक श्रीमानको चितामा जीवित जल्नुपर्ने एक अमानवीय परम्परा हो सती प्रथा। वेल, आजको भिडियोमा हामी सती प्रथा के हो र यसको अन्त्य कसरी भयो, कसले गर्यो, यसले महिलाहरूलाई कस्तो प्रभाव पारेको थियो भन्ने सम्पूर्ण प्रश्नहरूको उत्तर खोज्ने कोसिस गर्नेछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। वेल, आउनुहोस् सुरु गरौँ। आफ्नो मृतक पतिको चितामा पत्नी पनि जिउँदै जल्नुपर्ने प्रथा नै सती प्रथा हो। भारत र नेपालमा प्रचलित यो कुप्रथालाई भारतमा सन् 1861 तथा नेपालमा विक्रम सम्मत 1910 जारी भएको मुलुकी ऐनले केही हदसम्म रोक्ने प्रयास गरेको पाइन्छ। तर पूर्ण रूपमा भने सती प्रथाको अन्त्य भएन। तर पनि 1910 जङ्ग बहादुर राणाले मुलुकी ऐन जारी गरी यसमा केही हदसम्म सती प्रथाको अन्त्य गर्ने प्रयास पनि गरेका थिए। तर जङ्ग बहादुरको मृत्यु हुँदा उनका 42 रानीहरूलाई सती पठाइयो भन्ने ऐतिहासिक तथ्यहरूमा भेटिन्छ। त्यसैले यसको पूर्ण अन्त्य भने भएको थिएन भन्न सकिन्छ। तर पनि जङ्गबहादुर राणाले 16 मुनिका विधवा महिलाहरू र 9 साना सन्तान भएकी महिलाहरूलाई सती जान रोक लगाएका थिए। यद्यपि विक्रम सम्मत 1977 चन्द्र शमशेरले यस प्रथालाई पूर्ण रूपमा बन्देज लगाएकोले उनलाई सती प्रथा अन्त्यका नायकको रूपमा चिनिन्छ। कहाँबाट कसरी सुरुवात भयो त सती प्रथाको? वेल, साथी हो, सती भन्ने शब्द मुख्यतया हिन्दू देवी अथवा सती देवीको नामबाट आएको हो, जसले आफ्ना पिता दक्ष प्रजापतिले उनका पति शिवको अपमान गरेका कारण आगोमा हाम फालेर आत्मदाह गरेकी थिइन्। यो घटना श्री सुस्तानी व्रतकथामा उल्लेख गरिएको छ। सती शब्द संस्कृत शब्द हो जसको अर्थ असल पत्नी भन्ने हुन्छ। यसको अन्त्य गर्ने कार्यमा चन्द्र शमशेरले अतुलनीय योगदान पुर्याएको पाइन्छ। सती प्रथा आफैमा क्रूर र अमानवीय कार्य हो जसमा कालगतिले मरेका श्रीमानसँग अकालमय प्राणको आहुति उनकी श्रीमतीले दिनुपर्दथ्यो। साथी हो, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया मन पर्यो भने कमेन्ट गर्नुहोला। र सती प्रथाको सम्पूर्ण विवरणसहितको अर्को भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई कमेन्ट मात्र बताउनुहोला, हामी सम्पूर्ण विवरण समेटिएको अर्को भिडियो तयार गर्नेछौँ। आजलाई यति नै। हस्त, नमस्ते।